भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौ र हरदम भ्रष्टाचारीको एक एक कालो करतूतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। किसानलाई चौतर्फी घेराबन्दी गरेर ठगी धन्दा नै चलाएर मोटाउनेहरूको बिग बिगी छ अहिले। जता हेर्यो उतै पीडित छन् किसान वर्ग। सरकारले पीडा त दिएकै छ, उद्योगी व्यवसाय पनि किसानलाई पीडा दिन छाडेका छैनन्। हो, आज हामी उखु किसानको पीडाको खबर फेरि एकपटक तपाईँहरूलाई देखाउँदैछौँ। किसानको रगत र पसिना एक गरेर उत्पादन गरेको उखु उद्योगी व्यवसायलाई उधारो दिएको पनि वर्षौँ बितेको छ, तर त्यस बापत भुक्तान गर्नुपर्ने करोडौँ रकम अहिलेसम्म किसानले पाएका छैनन्। पटक पटक स्थानीय, प्रदेश र सङ्घीय सरकारलाई गुहारे, तर कसैले किसानलाई न्याय दिन सकेन। बरु किसानको अगाडि सङ्घीय सरकारका मन्त्री, उद्योगी व्यवसायी गोहीको आँसु झारेर किसानको बक्यौता रकम भुक्तानी गर्छु र गराउँछु भनेर बिलौना गरे, तर अह, वर्ष दिन बितिसक्दा समेत किसानले करोडौँ रकम पाएका छैनन्। यो रिपोर्ट हेर्नुहोस्। एक वर्ष अगाडि लामो समयसम्म उखु किसानले भुक्तानी पाउनुपर्ने करोडौँ रकम नपाएपछि सङ्घीय राजधानी काठमाडौँमै आएर उखु किसानहरूले आन्दोलन गरेका थिए। सुरुमा सरकार आन्दोलनलाई बेवास्ता गरे पनि पछि चौतर्फी सरकारको आलोचना भएपछि उखु किसानको कुरा सुन्न र वार्ता गर्न सरकार तयार भएको थियो। लामो रस्सा कसीपछि उखु किसान र सरकार बीच 5 बुँदे सहमति भएको थियो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको पहलमा भएको वार्तामा 5 बुँदे सहमति भएको थियो, जस अनुसार माघ 7 गते भित्र उखु किसानको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगीले भुक्तानी गर्नुपर्ने मन्त्रालयले सहजीकरण गर्ने, त्यस्तै उखुको उत्पादकत्व बढाउने, किसानलाई समयमै मल, बिउ लगायत मेसिन उपलब्ध गराउने, नेपाली चिनी उद्योगलाई आत्मनिर्भर बनाउन पहल गर्ने सहमति भएको थियो। हरेक वर्ष देखिने भुक्तानी समस्या समाधानका लागि उखु बिक्री गरेको रकम तुरुन्त भुक्तानी हुने गरी स्वचालित प्रणाली बनाउने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालय सहसचिवको संयोजकत्वमा किसान प्रतिनिधि र विज्ञ सम्मिलित कार्यदल बनाउने र कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्ने सहमति भएको थियो। सरकारले अनुदान बापत प्रदान गर्ने रकम तुरुन्त उपलब्ध गराउनका लागि वाणिज्य तथा आपूर्ति मन्त्रालयले कृषि तथा अर्थ मन्त्रालयमा अनुरोध गरी पठाउने। उखु किसानको भुक्तानी, चिनी आपूर्ति लगायतका विषयमा कुनै समस्या वा गुनासो आएमा किसान र उद्योगीले तत्काल गुनासो गर्न र सरकारले सम्बोधन गर्नका लागि आपूर्ति व्यवस्थापन महाशाखालाई सम्पर्क महाशाखाको रूपमा तोक्ने सहमति भएको थियो। तर विडम्बना, यी सम्झौताहरू बस अहिले पनि कागजको खोस्टामा सीमित छ। यो सम्झौता भएको पनि एक वर्ष बितिसक्दा समेत सरकार कार्यान्वयनको दिशातर्फ अगाडि बढ्न सकेको छैन। अहिले पनि सायद ती सम्झौता पत्र कुनै दराजमा थन्काएर राखेको छ होला, अथवा फोहरको डङ्गुरमा फालिसक्यो होला। सरकारले गत माघ 7 गते भित्र नै बाँकी बक्यौता रकम भुक्तानी गराउन सहजीकरण गर्ने भने पनि अहिलेसम्म 41 करोड किसानले पाउन सकेको छैन। रौतहटका उखु किसानहरूले श्रीराम सुगर मिल्सबाट आफूहरूले पाउनुपर्ने भुक्तानी
छिटो पाउने व्यवस्था मिलाइदिन संसदीय समितिलाई समेत गुहारेका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिलाई ज्ञापन पत्र बुझाएका छन्। उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउने व्यवस्था मिलाइदिन किसानहरूले समिति समक्ष माग गरेका थिए, तर दशैंको अष्टमीसम्म उक्त रकम किसानले पाउन सकेको छैन। उद्योगले पैसा देला र यो वर्षको दशैं धुमधामका साथ मनाउला भनेर सोचेका किसानहरूको इच्छा अधुरै रहने करिब करिब पक्का पक्की भएको छ। सरकारले एक कानबाट सुन्ने अर्को कानबाट उडाउने प्रवृत्तिको जबसम्म अन्त्य हुँदैन तबसम्म किसानहरू यसरी नै पीडा खेप्न बाध्य हुनेछन्। जबसम्म उद्योगी व्यवसायलाई सरकारले अङ्कुश लगाउन सक्दैन तबसम्म किसान यसरी नै पीडित बन्नु पर्नेमा दुई मत छैन। जबसम्म सरकार लचार र निरीह बनिरहन्छ तबसम्म जनताको रगत र पसिनामा मोज गर्ने उद्योगी व्यवसायीहरू यसरी नै ढाडे बिरालो जस्तो छक्याइरहन्छन्। पीडित किसानको उखुको मूल्य तिर्न विभिन्न बहाना बनाउने र कन्जुस्याई गर्ने उद्योगी व्यवसायीलाई कडा भन्दा कडा कारवाही गरियोस्। घर घरमा बडा दशैंको रौनक छ यति बेला। त्यही रौनकतालाई भित्र्याउन उखु किसानहरूले दशैं अगाडि नै भुक्तानी गराइदिन भन्दै प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिलाई ज्ञापन पत्र बुझाए। उनीहरूको माग, वर्षौ अगाडि उद्योगलाई बेचेको उखुको भुक्तानी दशैं अगाडि गराइदिनु पर्यो। आजभन्दा ठिक एक वर्ष अगाडि पनि उखु किसानहरू सङ्घीय राजधानीको माइती घरमै आएर शान्तिपूर्ण धरना दिएका थिए। चौतर्फी आलोचनापछि सरकार बल्ल तल्ल सुन्न तयार भयो। त्यति बेला सरकार र उखु किसानबीच 5 बुँदे सहमति पनि भयो, तर सरकारले गरेका सहमति कागजको खोस्टामै सीमित भएपछि उखु किसानको पीडा फेरि बल्झिएको छ। कस्तो विडम्बना, आफ्नो मेहनत र पसिनाको मूल्य पाउन पनि चाकडी गर्नुपर्ने तर पनि नपाउने। सरकार यदि रतन्धो लागेको छैन भने अन्यायमा परेका पीडित किसानलाई न्याय देऊ। किसानको रगत र पसिनामा मोज मस्ती गर्न पल्केका ती उद्योगी व्यापारीलाई कानुनी दायरामा ल्याएर कारवाही गरियोस्। होइन भने अलिकति बचे खुचेको विश्वास पनि हटेर जानेछ। यो बाँकी भुक्तानी आउला र दशैं हर्षोल्लासका साथ मनाउला भन्ने आशा पनि निराशामा परिणत भइसकेको छ। यो रिपोर्ट हेर्नुहोस्। आफ्नै फसलको पैसा उपलब्ध गराइदिनु पर्यो भन्दै उद्योगी व्यवसायी र सरकारको गोडा मोल्नुपर्छ र आन्दोलन गर्नुपर्छ, तर पनि पैसा पाउने निश्चित हुँदैन। त्योभन्दा विडम्बना अरू के नै हुन सक्छ? लाखौँ रुपैयाँ ऋण गरेर फसल लगाएको हुन्छन्, तर त्यही फसल उद्योगी व्यवसायीलाई उधारोमा दिनुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर वर्षौंसम्म भुक्तानी पाउन सक्दैनन्। किसानले पाउनुपर्ने भुक्तानी दशैं अगाडि नै पाउनुपर्ने व्यवस्था मिलाइदिनु पर्यो भन्दै केही दिन अगाडि मात्रै सरकार गुहार्न पुगेका थिए। आफ्नै पैसा लिनका लागि यतिका पापड बेल्नुपर्ने बाध्यता छ। अन्यायमा परेका किसानहरू न्याय पाइन्छ कि भनेर सरकारसँग हार गुहार गर्न गए पनि त्यहाँबाट पनि उनीहरू आश्वासनको पोको बाहेक केही पाउन सक्दैनन्। केही दिन अगाडि मात्रै उद्योग तथा वाणिज्य र आपूर्ति तथा उपभोक्ता हित समितिलाई
बाँकी बक्यौता रकम उपलब्ध गराइदिन भन्दै ज्ञापन पत्र नै बुझाए। उनीहरूले भुक्तानी पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अगाडि नै उपलब्ध गराइदिनु पर्यो भनेर सरकारलाई गुहारे, तर दशैंको अष्टमीसम्म 1 रुपैयाँ पनि भुक्तानी पाउन सकेको छैन। सरकार टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। उद्योगलाई सञ्चालन गर्न विगतका वर्षहरूदेखि नै सबैभन्दा बढी त्याग किसानले गर्दै आइरहेका छन्। आफ्नो जमिनमा आफ्नै लगानी र श्रमले उत्पादन गरी उद्योगलाई उधारोमा उपलब्ध गराएर किसानले वर्षौँसम्म भुक्तानी नलिई उद्योगलाई सहयोग गरेको यथात् माननीय सभापतिज्यूलाई पनि अवगत नै हुनुपर्छ। हाल उद्योगबाट उखु किसानले पाउनुपर्ने भुक्तानी यस प्रकार रहेको छ। आर्थिक वर्ष 2071-72 12 करोड, आर्थिक वर्ष 2075-76 28 करोड 50 लाख, आर्थिक वर्ष 2076-77 50 लाख, कुल जमा 41 करोड रुपैयाँ किसानले बाँकी पाउनुपर्ने। बिचरा ती किसानहरू दशैं कसरी मनाउँदैछन्, ती आश्वासन दिने माननीय जीवहरूलाई के थाहा। खेती किसानी गरेरै दुई छाक टार्ने लामो समयदेखि किसानहरूको भुक्तानी पनि नदिएपछि दशैंमा पनि नुनसँग भात खाँदैछन् होला, तर राज्य मुख दर्शक भएर बसेका छन्, पाउन सकेका छैनन्। सरकार निरीह अथवा उद्योगी व्यवसायीहरूसँग साठगाँठ राखेको त छैन कतै। उद्योगीबाट उखुको भुक्तानी रकम नपाएपछि उनीहरूले संसदीय समितिलाई गुहार्न पुगेका थिए। उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउने व्यवस्था मिलाइदिन समिति समक्ष माग गरेका थिए। भुक्तानी दिनुपर्ने उद्योगहरू अहिले किसानको भुक्तानी नै नदिकन धमाधम बन्द हुँदैछ। त्यसकारण यो चिनी मिल पनि धेरै खराबबाट आइसकेको हो। त्यसमा मैले धेरै कुरा गर्न सक्दिनँ। अहिले उहाँले जग्गाव्यवस्था जे कुरा गर्नुभएको छ त्यो चाहिँ गलत कुरा हो। पत्रकार जग्गाव्यवस्था अहिलेसम्म नीति छैन र दिन पनि हुँदैन जग्गाव्यवस्था। किनभने अहिले त्यसरी गयो भनेदेखि एउटा राज्य बस्ने बित्तिकै चिया बगानको चाहिँ हजारौँ बिघा एउटा कम्पनीको नाममा छ, अनि त्यो चाहिँ फलानाले पाउने मूल्य नपाउने भन्ने कुरा चाहिँ कहीँ जाहेर हुन्छ। कुल पनि पाउनु पऱ्यो त्यसपछि त, अनि त्यसपछि के हुन्छ। अनि यो चाहिँ म त बिल्कुल जग्गा बिक्री गर्न दिने पक्षमा छैन है। मेरो चाहिँ राय हो भनेदेखि र म राय यो पनि यहाँ राख्न चाहन्छु। नेपाल सरकार अहिलेसम्म दिया पनि छैन, त्यो खालको माग धेरै कोसिस भयो। ठुल्ठुला घरमा ठुल्ठुला व्यवसायीले पनि यो चाहना राखे, यो खालको प्रस्ताव राखे। भुक्तानी दिनुपर्ने उद्योगहरू अहिले किसानको भुक्तानी नै नदिकन धमाधम बन्द हुँदैछ। अन्नपूर्ण चिनी उद्योगले उखु उत्पादक किसानको करिब 24 करोड भुक्तानी गर्न बाँकी छ, तर उक्त उद्योग अहिले बन्द छ। त्यस्तै श्रीराम सुगर मिल्सले 2077 साउन 11 गते सूचना प्रकाशन गरी उद्योग बन्द गरेको छ। मिलका सञ्चालक रितेश गोल्छाले वार्षिक 15 करोडको घाटा भएकोले कम्पनी बन्द गर्नु परेको बताएका छन्। अब त्यहाँ पनि हामीलाई के अनुरोध भयो भने अब यो चलाइराख्यौँ हामी, यता 15 करोडको हामीले वार्षिक भार बोकिराख्यौँ, यता किसानहरूलाई अनुरोध, पुरानो पैसा कहिले पाउने ठेकान छैन, नयाँ उखु लगाइरहेछ हामीले हाम्रो मिललाई दिनलाई, यो त बडा नजायज हुन्छ सबैसित, यो त जायज त भएन हजुर, न कर्मचारीसित जायज भयो न यतातिर हाम्रो किसान साथीहरूसित जायज भयो, र यतातिर अब हामीलाई कुनै टुङ्गै छैन हजुर, त्यो बेच्न पाउने नपाउने थाहा छैन, पाउने भयो कहिले पाउने थाहा छैन। मिल घाटामा जाओस् अथवा नाफामा, उधारो लिएको रकम त तिर्नु पर्यो नि सञ्चालक जीवहरू। अरूको उखु उधारोमा लिने तर पैसा दिने बेलामा विभिन्न बहाना बाजी गरेर झुलाउन खोज्ने यो कुनै तरिका हो। उद्योगको ठेक्का किसानलाई परेको हो र घाटामा गयो भन्दैमा पैसा नदिने पनि हुन्छ। यदि तपाईँको उद्योगले नाफा कमाएको भए के किसानलाई त्यो नाफा रकम बाँड्नुहुन्थ्यो? पक्कै बाँड्नुहुन्थेन। अनि वर्षौँदेखि किसानको पैसा खाएर अलिकति पनि लाज लाग्दैन?
किसानले पाउनु पर्ने भुक्तानी दसैँ अगाडि नै पाउनु पर्ने व्यवस्था मिलाइदिनु पर्यो हजुर भन्दै सरकारको गोडा मल्ल फेरि आएका थिए। तर सरकारको त्यो लचारीपना फेरि दोहोरिएको छ। एउटा कानले सुन्ने अर्को कानले उडाउने सरकारलाई बानी नै परेपछि ती किसानहरू न्याय नपाउनु स्वाभाविक नै थियो। न्याय पाइन्छ कि भनेर आएका किसानहरू त्यहाँबाट पनि आश्वासनको पोको लिएर फर्केका छन्। निजामती कर्मचारी, संसद र मन्त्रीहरू यो आधा वर्षसम्मको आंशिक र पूर्ण लकडाउनमा कामै नगरी तलब र दसैँ भत्ता बुझेर आनन्दसँग दसैँ मनाउँदैछन् होला। तर आश्वासन मात्रै पाएका किसानहरूले दसैँ कसरी मनाउँदैछन् ती आश्वासन दिने माननीय जीवहरूलाई के थाहा? खेती किसानी गरेरै दुई छाक खाने ती किसानहरूको भुक्तानी पनि नदिएपछि दसैँमा पनि नुनसँग भात खाँदैछन् होला। तर राज्य मुख दर्शक भएर बसेका छन्। किसानले पाउनुपर्ने पैसा समेत दिलाइदिन सकेको छैन। हाम्रो सरकार कति निरीह छन् भन्ने कुरा पनि यसले देखाउँछ कि कतै किसान मारा उद्योगी व्यवसायीसँग सरकारको साँठगाँठ त छैन। यो रिपोर्ट हेर्नुहोस्। देशैभरिका अधिकांश चिनी मिलहरूको अवस्था त्यस्तै जर्जर छ। अधिकांशले उधारोमा लिएको उखुको मूल्य तिर्न आनाकानी गर्दै आएका छन्, जसको मारमा किसान परेका छन्। अहिले भुक्तानी दिने मिलहरू घाटामा गएको भन्दै धमाधम बन्द गर्दैछन्। किसानको बाँकी बक्यौता रकम दिएर बन्द नै गरेको भए सायद कसैको गुनासो हुने थिएन होला। तर किसानले रगत र पसिना एक गरेर उत्पादन गरेको उखुको मूल्य नै नतिरी बन्द गर्दा किसानलाई समस्या परेको कुरामा दुई मत छैन। उखु किसानको करोडौं भुक्तानी दिन बाँकी रहेको भन्दै अन्नपूर्ण चिनी उद्योग पनि एक हो। उखु उत्पादक किसानको करिब 24 करोड भुक्तानी गर्न बाँकी रहेको छ। उद्योग सञ्चालनमा आएदेखिकै किसानसँग उखु खरिद गरे बापत भुक्तानी नगरेको यस उद्योगले गत सिजनमा उद्योग सञ्चालन नै गर्न सकेको छैन। आउँदो नोभेम्बरबाट सञ्चालन गर्न सकिने गरी मर्मत सम्भारको काम भइरहेको उद्योग प्रशासनले जनाएको छ। अघिल्लो सिजनमा सञ्चालनमा आउन नसकेको उद्योग 81 सञ्चालनको तयारी गर्नुले किसानको भुक्तानी दिने र उखु क्रसिङ गर्ने भन्दा पनि राज्यले रुग्ण उद्योगको लागि दिने भनेको अनुदानको खेल हुन सक्ने नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीको आरोप छ। यत्रो समय किसानले संघर्ष गर्दा भुक्तानी गर्न तयार नहुने उद्योगपतिले 81 करोड भुक्तानी गर्ने कुरामा विश्वास गर्न नसकिने उनको भनाइ छ। यो राज्य र उद्योग बीच मिलेर एक अर्कालाई पोस्ने खेल हुन सक्छ उनले भने। होइन भने त्यहाँबाट किसानको अनेक बहानामा रोकेको उखुको भुक्तानी दिने हो भने खोइ त तयारी। अध्यक्ष मैनालीले उद्योगले अझै किसानको 24 करोड हाराहारीमा भुक्तानी गर्न बाँकी रहेको बताए। उद्योगले किसानको भुक्तानी लगायतको काम केन्द्रीय कार्यालय काठमाडौँबाट भइरहेको बताइरहे पनि केन्द्रीय कार्यालयमा सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। जिल्लामा अन्नपूर्ण सहित 3 चिनी उद्योग छन्। ती मध्ये गत सिजनमा हरिवन 11 स्थित इन्दु शङ्कर चिनी उद्योग र महालक्ष्मी चिनी उद्योग बगदह मात्र सञ्चालनमा आएका थिए। देशैभरि सर्लाही सबैभन्दा धेरै उखु उत्पादन गर्ने जिल्ला हो। यता रौतहटको गडुडा स्थित 26 वर्ष पुरानो श्री राम सुगर मिल्स वर्षेनी घाटामा रहेको कारण देखाउँदै कोल्सा अर्गनाइजेसनले बन्द गर्ने निर्णय गरेको थियो, जसका कारण 325 जना मजदुरको रोजगारी गुमेको छ भने किसानहरूले
वर्षौं देखिको बक्यौता पाउन सकेका छैनन्। श्रीराम सुगर मिल्सले उखु किसानलाई दिनुपर्ने भुक्तानी अलिअलि मात्रै हो र 41 करोड भुक्तानी नै दिनुपर्नेछ। तर उद्योग सञ्चालकहरू किसानलाई भुक्तानी दिन टेढ पुछर पनि लगाउँदैनन्। हो, चाहिएको बेला उधारोमा किसानबाट उखु लियो, अहिले भुक्तानी दिने बेलामा विभिन्न बहानाबाजी गर्दै पन्छिँदै आएका छन्। आर्थिक वर्ष 2071-72 12 करोड, आर्थिक वर्ष 2075-76 28 करोड र आर्थिक वर्ष 2076-77 50 लाख भुक्तानी किसानहरू पाउन सकेका छैनन्। अनि बिचारा किसानहरूको बाँच्ने आधार के त? उखु किसानलाई दिनुपर्ने भुक्तानी अलिअलि मात्रै हो र 41 करोड भुक्तानी नै दिनुपर्नेछ। तर उद्योग सञ्चालकहरू किसानलाई भुक्तानी दिन टेढ पुच्छर पनि लगाउँदैन। हो, चाहिएको बेला उधारोमा किसानबाट उखु लियो, अहिले भुक्तानी दिने बेलामा विभिन्न बहानाबाजी गर्दै पन्छिँदै आएका छन्। आर्थिक वर्ष 2071-72 12 करोड र आर्थिक वर्ष 2075-76 28 करोड, त्यसै गरी आर्थिक वर्ष 2076-77 50 लाख भुक्तानी किसानहरू पाउनु पर्नेछ। रौतहटमा करिब 18,000 किसानले उखु खेती गर्दै आएका छन्। तर अहिले चिनी मिल नै बन्द भएपछि सबै किसानको आमदनी हुने बाटो बन्द भएको छ भने हजारौँ घर परिवारको आय स्रोत ठप्प छ। विकृति र विसङ्गति विरुद्ध हाम्रो खबरदारी जारी छ। COVID-19 आफू पनि बचाउ, अरूलाई पनि बचाउ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01-54-30-200 सिधा सम्पर्क गरेर ती पाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।